संघीय संसदको बैठकहरु अवरुद्ध भएको छ त्यसका बारेमा अहिले शीर्ष नेताहरु बसेर छलफल भएको छ सम्माननीय सभामुख जीको पहलमा सम्माननीय प्रधानमन्त्री जी माननीय प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री जी नेपाली कांग्रेसको पार्टी सभापति जी समेत बसेर छलफल भएको छ र अहिले फेरि 3:30 बजे पुनः बस्ने गरेर हामी उठेका छौँ फेरि 3:30 बजे बस्छौँ र हाउस चल्नुपर्छ हाउस अवरुद्ध हुनुहुन्न धेरै महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ ती सबै कामहरू सम्पादन गर्नका लागि हाउस चल्नुपर्छ र हामी चाहिँ त सहमतिकै साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सबै एकै ठाउँमा छौँ सहमति छ नेताहरूका बिचमा अब त्यसका लागि फेरि 3:30 बजे बस्ने आजको बैठक के हुन्छ त दिउँसो 1 बजे भनेको अब 4 बजेसम्मका लागि बैठक सूचनाले सर्छ 3:30 बजे पुनः बसेर फेरि नेताहरूको बिचमा छलफल हुन्छ र हाउस चलाउने तर्फ नै हामी सबैको प्रयत्न रहन्छ छलफल त्यसैमा के अहिले के विषयमा मिलेन खास कुरा चाहिँ होइन कुरा मिलेकै छ सहमति सकारात्मक रूपले छलफल भएको छ र हाउस चलाउने कुरालाई नै केन्द्रमा राखेर कुरा भएको छ समितिको सभापतिजीहरूको बारेमा पनि अब आज हाउस चल्न सक्यो भने आजैदेखि अब समितिको सभापति चयनको प्रक्रियालाई पनि अगाडि बढाउने कुरा पनि भइरहेको छ शीर्ष नेता कहाँ बस्नु फेरि बानेश्वर सम्झौता